हुन्छ यार सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी विशेष उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि लिएर हामी 15 पदसम्म हामी पढ्नेछौँ। उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि लिएर 15 पदसम्म द ट्रु मिनिङ टु लाइफ, जीवनको साँचो अर्थ के हो भनेर चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। फ्रम भ्यानिटी एन्ड होपलेसनेस टु होप, व्यर्थताबाट आशाहीनबाट एउटा आशा भन्ने कुराहरू। यो एउटा प्राचीन हिब्रू पुस्तक हो जसले हामीलाई यो संसारमा कसरी जिउनुपर्छ जो हाम्रो समझभन्दा बाहिर छ भनी सिकाएको छ। है, यो संसारमा जे जति घटनाहरू घटिरहेको छ त्यो चाहिँ हाम्रो समझभन्दा बाहिर छ। यसकारण चाहिँ यो संसारमा हामी कसरी जिउनुपर्छ भन्ने कुरो चाहिँ यहाँ कोहलेत भन्ने शिक्षकले, यो उपदेशकले चाहिँ हामीलाई सिकाएको छ। सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको लागि एउटा बेला छ भन्ने कुरो चाहिँ यहाँनिर एक पदमा लेखेको छ। सबै कुराको लागि के छ? समय छ। है, हाम्रो वरिपरि हाम्रो थुप्रै यस्ता है परिवर्तनका हामी प्रमाणहरू हामी देख्छौँ। थुप्रै प्रमाणहरू छ। जस्तै उदाहरण अहिले हामी गर्मी महिनामा छ, अब केही समयपछि यो परिवर्तन भएर त्यसपछि बर्खा लाग्छ, पानी पर्न थाल्छ, त्यसपछि बर्खा सकेपछि त्यसपछि चाहिँ फेरि है अर्को परिवर्तन हुन्छ, त्यसपछि जाडो महिना आउँछ। यो चाहिँ परिवर्तन भइरहन्छ। यो पृथ्वीमा हरेक कुराहरूको परिवर्तन हुन्छ। हरेक कुराको एउटा के छ? समय छ भन्ने कुरा बताएको छ। है, हामी बालक थियौँ, अब हामी जवान भएका छौँ, अब हामी केही वर्षपछि हामी वृद्ध हुन्छौँ। यसकारण यो के छ त? यो एउटा साइकल हो। यो चाहिँ के भइरहेको छ त? परिवर्तन भइ नै रहेको छ। यहाँ विशेष उपदेशकले 14वटा जोडीहरूको बारेमा बताएको छ। है, रोप्ने एउटा समय छ, उखाल्ने एउटा समय छ। यस्तो जोडीहरू चाहिँ जम्मा यहाँनिर हामी 14वटा विशेष त्यस्तो जोडीहरू चाहिँ हामी भेटाउँछौँ जसले जीवनका सबै क्षेत्रलाई ओगटेको छ। यहाँ जति पनि उपदेशकले यहाँनिर 3 अध्यायको 1 देखि लिएर 15 पदसम्म जुन जोडीहरूको बारेमा बताएको छ त्यो हरेक जोडी चाहिँ ले चाहिँ जीवनको हरेक क्षेत्रलाई चाहिँ त्यसले चाहिँ ओगटेको छ। र यहाँ विशेष जीवनको बारेमा चाहिँ वर्णन गरिएको छ। वाट इज लाइफ भन्ने कुराहरू, डिस्क्रिप्सन अफ लाइफको बारेमा चाहिँ यहाँनिर विशेष बताएको छ। सोलोमन राजाले जीवनका साँचो अर्थ के हो भने चाहिँ बुझ्ने उसले प्रयास गरेको छ। जीवनको अर्थ के हो? तिनले असल र खराब समय सबैलाई आउँछ र यो अवस्था प्रत्येक पुस्तालाई दोहोरिन्छ भन्ने कुरा बताएको छ। यसकारण यो कुरा एकदम राम्रोसँगले बुझ्नुपर्छ। है त, हामी हरेकलाई, जोसुकै मानिस यस पृथ्वीमा जन्मिए तापनि हरेक मानिसले असल र खराब दुईटै समयको के गर्नुपर्छ त? दुईटै समयलाई चाहिँ सामना गर्नुपर्छ र यो चाहिँ घरिघरि दोहोरिन्छ भन्ने कुराहरू बताएको छ। है त, यो प्रक्रिया निश्चयताको साथमा फेरि दोहोरिन्छ भन्ने चाहिँ सुलेमान राजाले निष्कर्ष निकालेको छ। 15 पदमा, 3 अध्यायको 15 पदमा हेर्नुहोस् त, म तपाईँको निम्ति पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, जे छ त्यो अघिदेखि नै थियो, जे हुन्छ त्यो पहिलेदेखि नै थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। यसकारण चाहिँ यो पृथ्वीमा जे भइरहेको छ त्यो पहिला पनि भएको थियो र अहिले जे हुँदैछ त्यो भविष्यमा पनि त्यो हुनेछ। यसकारण यो के हुन्छ त? दोहोरिन्छ। है, यो घटनाहरू पहिला पनि भएको थियो, फरक प्रकारले भएको थियो। यसकारण चाहिँ हामीले चाहिँ अहिले आत्तिनु आवश्यकता छैन, किनभने परमेश्वरले नै हरेक समय र ऋतुहरूलाई चाहिँ ठिक ठाउँमा राख्नु भएको छ। उहाँले नै बनाउनु भएको छ र बुद्धिमान मानिसले चाहिँ यो कुरा राम्रोसँगले बुझ्छ र जीवनको है उकाली र ओह्राली अवस्थामा अथवा उत्ताप चढावको समयमा चाहिँ ऊ जहिले पनि ऊ तयारी भएर बस्छ। यसकारण यहाँनिर लेखकले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ बुद्धिमान मानिस चाहिँ त्यो व्यक्ति हो जो मान्छे चाहिँ हरेक समयको लागि चाहिँ के भएर बस्छ त? तयारी भएर बस्छ, हरेक समयको निम्ति। यसकारण ऊ आत्तिँदैन भन्ने कुरा बताएको छ। तर मानिसलाई चाहिँ हरेक किसिमका समस्याहरू आउँछ, दुःख पनि आउँछ, है अप्ठ्यारो परिस्थिति पनि आउँछ, रोग पनि आउँछ, बिमार पनि आउँछ, खुसी पनि आउँछ, हाँसो पनि आउँछ, रमाउट पनि हुन्छ, नाच्नु पनि सकिन्छ भन्ने कुरो बताएको छ। तर
त्यो समय आउनभन्दा अगाडि नै बुद्धिमान मानिसले के गर्छ त पुरा रूपले तयारी भएर बस्छ भन्ने कुरो बताएको छ। यसकारण उपदेशक 3 मा चाहिँ कतिवटा यस्ता कुराहरू छन् जो मानिसको नियन्त्रणभन्दा बाहिर छ भन्ने कुरो चाहिँ सोलोमनले हामीलाई सिकाएको छ है। यसकारण यो जुन कुरा यहाँनिर 3 अध्यायमा लेखिएको छ त्यो चाहिँ हाम्रो मानिसको अधीनमा छैन, हामी मानिसहरूको नियन्त्रणमा छैन, त्यो चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर छ। जस्तै अहिले कोरोना आएको छ है, कोभिड-19 आएको छ, ठुलो महामारी भएको छ, यो मानिसको नियन्त्रणमा छैन, यो चाहिँ मानिसको नियन्त्रण बाहिरको कुराहरू हो। मानिसहरू जतिसुकै धनी र जतिसुकै शक्तिशाली भए तापनि तिनीहरूमा आइपर्ने दुःख, रोग बिमार र मृत्युलाई रोक्न सक्दैन। यो 3टा कुरा चाहिँ संसारको कुनै पनि मानिसले रोक्न सक्दैन। यो चाहिँ के छ त मानिसको समशक्तिभन्दा बाहिर छ है त। दुःख, रोग बिमार र मृत्युलाई कुनै पनि मानिसले छेक्न सक्दैन अथवा रोक्न सक्दैन। साँचो सान्त्वना र साँचो आनन्द चाहिँ परमेश्वरमा भरोसा गरेर मात्र पाउन सकिन्छ भन्ने कुरो चाहिँ सुलेमान राजाले यो 3 अध्यायमा देखाउन खोजिरहेको छ। यदि हामीले जीवनको साँचो आनन्द प्राप्त गर्ने हो भनेदेखि, साँचो सान्त्वना प्राप्त गर्ने हो भनेदेखि चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्न सिक्नुपर्छ भन्ने कुरो चाहिँ उसले बताएको छ। परमेश्वरले मानिसलाई दिएको अवसरहरूमा मानिसले आफ्नो जीवनको सक्दो मौका के गर्नुपर्छ त सदुपयोग गर्नुपर्छ। यसकारण चाहिँ हामी यो पृथ्वीमा बाँचुन्जेलसम्म हाम्रो जीवनमा जति पनि अपर्च्युनिटिजहरू आउँछ, जति पनि मौकाहरू आउँछ, त्यो मौकालाई चाहिँ हामीले के गर्नुपर्छ, ठिकसँगले हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। यदि हामीले ठिक प्रकारले सदुपयोग गर्न जानेनौँ भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ के हुनसक्छ त एकदमै अर्थहीन हुनसक्छ। उपदेशक 3 अध्यायको 1 देखि लिएर 15 पदमा परमेश्वरले जुटाउनु भएका थोकहरूलाई सोलोमनले एकदमै विचार गरेर, एकदमै ध्यान लगाएर, मन लगाएर उसले अध्ययन गरेको छ। त्यसलाई एकदम राम्रोसँगले त्यसलाई चाहिँ विचार गरेको छ, एकदम गौरता साथ त्यसलाई हेरेको छ। यसका यहाँनिर बताएको छ समय र ऋतुहरू परमेश्वरले नियुक्त गर्नुहुन्छ। 3 को 1 देखि 8 पदसम्म चाहिँ लेखेको छ समयहरू, जति पनि यो पृथ्वीमा समयहरू आउँछ, टाइम एन्ड सिजन भन्ने कुराहरू, यो सबै कुराहरू चाहिँ परमेश्वर आफैले नै नियुक्त गर्नुभएको छ। सोलोमनले यहाँ उल्लेख गरेका जति पनि थोकहरू छ यो 3 अध्यायमा लेखेका कुराहरू, ती सबै हामीले अनुभव गर्नेछौँ, ती सबै हामी कुरो जान्नेछौँ यदि हामी चाहिँ लामो समयसम्म यस पृथ्वीमा रहिरह्यौँ भने चाहिँ ती हरेक कुराहरूको चाहिँ हामी अनुभव गर्न सक्छौँ है भन्ने कुरो चाहिँ सुलेमान राजाले हामीलाई सिकाउनु खोजेको छ। र सुलेमान राजाले 2 अध्यायमा एकदमै दृढताको साथमा, एकदमै कन्फिडेन्सको साथमा र एकदमै निश्चयताको साथमा उसले के भनेको छ भन्दाखेरि चाहिँ धन, ज्ञान र सफलता, यो 3टा कुराहरू चाहिँ धन, ज्ञान र सफलता यो चाहिँ मानिसको हातमा छैन। उसले 100% कन्फिडेन्स भएर भनिरहेको छ कि मानिसको हातमा धन, ज्ञान र सफलता छैन भन्ने कुरा, यो चाहिँ केवल परमेश्वरबाट मात्र आउँछ भन्ने कुरा चाहिँ स्पष्ट रूपले उसले बताएको छ। याकुब 4 अध्यायको 13 देखि लिएर 16 पदसम्म हामीले पढ्यौँ भने यहाँ यसरी लेखेको छ आज वा भोलि हामी फलानु सहरमा जाउँला र त्यहाँ 1 वर्षसम्म बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरूलाई अब यो सुन है भने याकुबले भनेको छ। भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो मात्र हो, तिमीहरू त बाफ मात्र हो है, बेपर मात्र हो है त। त्यो चाहिँ केही बेरको निम्ति देखा पर्छ र केही बेरपछि त्यो हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो पो भन्नुपर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यसो गरौँला उसो गरौँला, तर अहिले त तिमीहरू आफ्ना सेकीमा धाक लगाउँछौ, यस्तो सबै सेकी खराब हो। यसकारण यहाँनिर याकुबले पनि हामीले एकदम स्पष्ट रूपले बताएको छ यदि हामी सफलता पाउन चाहन्छौँ भनेदेखि चाहिँ, यदि हामी एकदम धनी हुन चाहन्छौँ भनेदेखि चाहिँ, यदि हामीले ज्ञान प्राप्त गरेको चाहन्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो हातमा छैन भन्ने कुरा बताएको छ। यो चाहिँ केवल परमेश्वरको हातमा छ है।
यसकारण परमेश्वरको इच्छा भयो भने म यस्तो हुनेछु उस्तो हुनेछु भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। हामी चाहिँ नचाहिने कुराहरूमा चाहिँ सेखी गर्नु हुँदैन भन्ने कुरा चाहिँ बताएको छ। र यहाँनिर हेर्नुहोस् है, सबभन्दा पहिला 2 पदमा हेर्नुहोस् त, जन्मने एउटा समय छ र मर्ने एउटा समय छ भन्ने कुरा बताएको छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ। हामी जन्मिने कुरा है, हामी जन्मिने कुरा चाहिँ हाम्रो नियन्त्रण बाहिरको कुरा हो। म चाहिँ डिसेम्बर 5 तारिक जन्मिन्छु अथवा म डिसेम्बर 25 तारिक प्रभु यीशु ख्रीष्ट जन्मिएको बेलामा नै म जन्मिन्छु भनेर चाहिँ हामी जन्मिन सक्दैनौँ है। हामी कति बेला जन्मिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यो त केवल परमेश्वरको हातमा मात्रै छ। यसकारण हामी जन्मिने कुरा चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर छ र हाम्रो मृत्युलाई हामी कहिले पनि रोक्न सक्दैनौँ। होइन म आज मर्दिनँ, हामी कहिले पनि भन्न सक्दैनौँ, किनभने यो दुईटा कुरा चाहिँ जन्मिने कुरा र मर्ने कुरा चाहिँ के छ त, यो चाहिँ हाम्रो नियन्त्रणमा छैन होइन। अब अहिले थुप्रो मानिसहरू मरिरहेको छ कोभिडको कारणले गर्दाखेरि होइन। अनि मानिसहरूको विश्लेषणहरू सुन्नुपर्छ होइन, मानिसहरूको आफ्नो आफ्नो व्याख्याहरू सुन्नुपर्छ है। त्यो मान्छे त यति बेला नमर्नु पर्ने थियो, कसरी मर्यो? ऊ त एउटा परमेश्वरको सेवक हो, ऊ त नपर्नु पर्ने थियो, परमेश्वरलाई बचाउनु पर्ने थियो होइन। ओहो, त्यो मान्छेको मर्नुको सट्टामा चाहिँ म मरेको भए हुन्थ्यो अथवा त्यो फल्ना मान्छे मरेको भए हुन्थ्यो, त्यो चाहिँ एकदम नराम्रो छ, यो मान्छे कति राम्रो थियो। हाम्रो आफ्नो आफ्नो विश्लेषणहरू छ है। तर धर्मशास्त्र बाइबलले एकदम स्पष्ट रूपले बताएको छ, जन्मने कुरा र मृत्युको कुरा चाहिँ कसैले पनि यो चाहिँ के गर्न सक्दैन। यो चाहिँ हाम्रो व्यक्तिगत नियन्त्रणमा छैन। यो चाहिँ केवल परमेश्वरको हातमा छ। यो चाहिँ हामी आफैले म यति बेला जन्मिन्छु, म यति बेला मर्छु भनेर हामीले किटान गरेर भन्न सक्दैन। यसकारण जन्मने र मर्ने दुवैको समय तोकिएको छ, जो मानिसको हस्तक्षेप बिना नै पुरा हुन्छ है त। मानिसको हस्तक्षेप बिना नै यो पुरा हुन्छ, जन्मिने कुरा र मर्ने कुराहरू। यसकारण हिब्रू 9:27 पदमा त्यही लेखेको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु एकदम निश्चित छ। यसकारण मानिसको निम्ति मर्नु निश्चित भएको कारणले गर्दाखेरि है मानिस कहिले मर्छ भन्ने कुरो चाहिँ उसलाई थाहा छैन। यसकारण अघि नै याकुबले हामीलाई भनिसकेको छ 4 अध्यायको 13 पददेखि 16 पदसम्म, हामी चाहिँ बाफहरू मात्र हौँ। हामी अहिले देख्छौँ र एकछिन पछि हराइहाल्छौँ। भोलि हामीले के हुन्छ भन्ने कुरो हामी कसैले पनि ग्यारेन्टी दिन सक्दैनौँ, किनभने हाम्रो जीवन चाहिँ पवित्र परमेश्वरको हातमा छ। यसकारण जन्मिने एउटा समय छ र मर्ने एउटा समय, जुन कुरा चाहिँ हाम्रो समझभन्दा बाहिर छ है त। हाम्रो समझभन्दा यो चाहिँ एकदमै बाहिर छ, यसलाई हामीले नियन्त्रण गर्न सक्दैन भन्ने कुरा। दोस्रो कुरो, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय छ भन्ने कुरा। यसबारे चाहिँ किसानहरूलाई राम्रोसँगले थाहा छ, रोप्नु भनेको के हो र उखाल्नु भनेको के हो भन्ने कुरा है। जस्तै यशाया 5 अध्यायको 2 पदमा यसरी लेखेको छ, तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा सबैभन्दा असल दाग रोपे। यसकारण चाहिँ यो किसानलाई थाहा छ रोप्नु भनेको के हो, उखेल्नु भनेको के हो भन्ने कुरा है त। यसलाई अब चाहिँ धान रोप्ने सिजन आउँदैछ अब होइन। अब असारमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ के गर्ने गर्छ त, पानी धेरै पर्ने भएको कारणले चाहिँ रोप्ने गर्छ। यसकारण चाहिँ रोप्ने एउटा समय छ भन्ने कुराहरू बताएको छ। कुनै पनि कुराको एउटा रोप्ने एउटा समय छ र त्यसको उखेल्ने पनि एउटा समय छ। यसलाई आत्मिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ लुका 8 अध्यायको 11 लिएर 15 पदले यसलाई बताएको छ, बिउ छर्नेको उखानमा असल जमिनमा पर्ने, जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ त्यसले फल फलाउँछ भन्ने कुरा बताएको छ है त। रोप्ने भने के हो भन्दाखेरि चाहिँ आत्मिक रूपले यसलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको वचन प्रचार गर्दाखेरि जुन वचन चाहिँ है तिनीहरूले सुनेर चाहिँ निष्कपट साथ तिनीहरूले आफ्नो हृदयमा त्यसलाई जोगाइराख्छ, त्यस्ता मान्छेले चाहिँ फल फलाउँछ है भन्ने कुरो चाहिँ बताएको छ। मत्ती 15 अध्यायको 13 पदमा त्यो कुरो बताएको छ। तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएका हरेक बोटलाई उखाल्नु हुनेछ। त्यो कुरा राम्रोसँग सुन्नुहोस् है त। हामीले दिनरात पवित्र परमेश्वरको वचन सुनिरहेका छौँ र हाम्रो हृदय चाहिँ कस्तो छ त, बाटो जस्तो छ कि ढुङ्गेनी जमिन जस्तो छ कि काँडाको जमिन जस्तो छ कि है। प्रभु यीशु ख्रीष्टले बिउ छर्नेको उखानमा उहाँले थुप्रै किसिमका जमिनहरूको बारेमा बताउनु भयो। बाटोमा परेका बिउ
वा कोही बाटोमा परेको छ, कोही ढुङ्गेनी जमिनमा परेको छ, कतिवटा चाहिँ काँडाहरूको बिचमा परेको छ, र कतिवटा वचन चाहिँ है त्यो चाहिँ एकदमै असल जमिनमा परेको कारणले गर्दाखेरि चाहिँ त्यसले धेरै फल फलाउँछ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ हामीले पवित्र परमेश्वरको वचनलाई हाम्रो जीवनमा कसरी रोपिरहेका छौँ त्यो कुरा हामीले एकदम याद गर्नुपर्छ। किनभने हामी भोलि बाँच्छौँ बाँच्दैनौँ भन्नेको ग्यारेन्टी छैन। मानिसको जीवनको मृत्युको कुनै पनि ग्यारेन्टी छैन। कुनै पनि बेला यो मृत्यु आउन सक्छ। यो चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर कुरा। यसकारण पवित्र परमेश्वरको वचनलाई हामीले कसरी रोपिरहेका छौँ त्यो कुरो चाहिँ हामीले एकदमै ध्यानसँगले बुझ्नुपर्छ। यसको रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ भन्ने कुरा। अर्को मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ है। मार्ने भने चाहिँ यो चाहिँ विशेष यहुदी परम्परा अनुसार है, तिनीहरूको व्यवस्था अनुसार चाहिँ यसले चाहिँ अपराधीहरूलाई दण्ड दिने कुराहरू बताएको छ र रोगीहरूलाई निको पार्ने कुराहरू बताएको छ। व्यवस्था 13 अध्यायको 6 देखि लिएर 10 पदमा बताएको छ, तिमीहरूका आफ्नै दाजुभाइ छोरा छोरी, तिम्रा प्यारी पत्नी वा घनिष्ठ साथीले पनि तिमीहरूका पुर्खादेखि नचिनेका देवताहरूलाई पुजौ भनी तिमीहरूलाई सुटुक्क फकायो भने, चाहे तिमीहरूका वरिपरि बस्ने मानिसहरूका नजिकका देवता होस् वा टाढाका हुन्, देशका एक छेउका हुन् वा अर्कै छेउका, त्यो फुस्लाउनेको कुरा नसुन्नु है। त्यसलाई नमान्नु, त्यसको कुरा नमान्नु भन्ने कुरा बताएको छ। बरु माया नगरिकन, ढाकछोप नगरिकन वा नजोगाइकन तिमीहरूले चाहिँ त्यसलाई निश्चय नै मारिहाल्नु है। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु, किनकि दासत्वको देशबाट निकालेर ल्याउनु हुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। कुनै पनि मानिसले जसले बहकाउँछ, जसले गलत कुराहरूलाई साथ दिन्छ, जसले पवित्र परमेश्वरको कुरालाई सम्झौता गर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु भनेको छ यहाँनिर चाहिँ त्यसको मार्ने एउटा समय छ। यो चाहिँ अपराधीहरूलाई मार्नेको कुराहरू बताएको छ है त, दोषीहरूलाई सजाय दिने कुराहरू बताएको छ। यो चाहिँ एकदमै स्पष्ट हो। यसलाई हामीले कहिले पनि पवित्र परमेश्वरको सँग चाहिँ हामीले के गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन। पवित्र परमेश्वरसँग हामीले कहिले पनि खेलबाड गर्नु हुँदैन कि यस कि नो मात्रै हुनु पर्यो। लुका 5 अध्यायको 31 पदमा यीशुले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो छैन, तर रोगीहरूलाई मात्र के छ त आवश्यकता छ भन्ने कुरा। यसकारण मार्ने एउटा समय छ, निको पार्ने एउटा समय है। यसकारण चाहिँ स्पष्ट रूपले कुरो यहाँनिर बताएको छ। अर्को चाहिँ टु ब्रेक डाउन एन्ड बिल्ड अप, भत्काउने एउटा समय छ र बनाउने एउटा समय। भनेको अर्थ चाहिँ पुरानो कुराहरूलाई हटाएर चाहिँ नयाँ कुराहरू बसाल्नु भन्न खोजेको है। हाम्रो पुरानो लुगाहरू के भएछ हामी फाल्छौँ है, घरहरू पुरानो भएपछि हामी के गर्छौँ मर्मत गर्छौँ है त, त्यसलाई भत्काउँछौँ र मानिसले त्यहाँनिर नयाँ है स्थापना गर्छ। यसकारण जति पनि अर्बनाइजेसनहरू भइरहेको छ, सहरीकरणहरू भइरहेको छ, पुरानो कुराहरूलाई हटाएर चाहिँ तिनीहरूले के गर्छ नयाँ कुराहरू चाहिँ निर्माण गरिरहेको छ। यसले के बताउँछ भन्दा चाहिँ पुरानो कुरालाई हटाउनु है, भत्काउने एउटा समय छ र बनाउने एउटा समय भन्ने कुरा है। हाम्रो जीवनमा पनि है हामीले पनि त्यो कुराहरू कतिवटा कुरा नचाहिने कुराहरू छ होला हाम्रो जीवनमा, जुन कुराहरू हाम्रो जीवनमा आवश्यकता छैन होला, त्यसलाई राखेर काम छैन, त्यसलाई भत्काउनुपर्छ है, त्यसलाई डिमोलिस गर्नुपर्छ, त्यसलाई ब्रेकडाउन गर्नुपर्छ। अनि हाम्रो जीवनमा के कुरो असल छ, के कुरोले फाइदा दिन्छ, के कुरोले पवित्र परमेश्वरको महिमा हुन्छ, के कुरोले मेरो जीवनमा है लाभदायक हुन्छ, त्यसलाई चाहिँ हामीले निर्माण गर्न सक्नुपर्छ। अर्को कुरा रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ। भने यो चाहिँ हृदयका भावनाहरू हो हैन, यो चाहिँ हृदयको एउटा भावनाहरू। सबै मानिसको जीवनमा असल र खराब निश्चय पनि आउँछ। त्यो कुरा एकदम याद गर्नुहोस्। कहिले पनि नसोच्नुहोस् कि कति दुःखै दुःख भनेर कहिले नसोच्नुहोस्। तपाईँ र मेरो जीवनमा पनि हाँस्ने समय पनि आउँछ, नाच्ने समय पनि आउँछ है त। अनि हामी हाँस्ने समय आयो भन्दामै, नाच्ने समय आयो भन्दामै रुने समय आउँदैन भन्न खोजेको किन, हाम्रो हरेकको जीवनमा रुने समय पनि आउँछ, शोक गर्ने समय पनि आउँछ। यसकारण चाहिँ यो चाहिँ के चाहिँ एउटा साइकल हो है त। हामी जति धेरै यो पृथ्वीमा बाँच्छौँ त्यति धेरै नै यी सबै कुराहरूको चाहिँ हामी के गर्दै जान्छौँ त सामना गर्दै जान्छौँ। यी सबै कुराहरूको हामी सामना गर्छौँ। निश्चय पनि यो पवित्र परमेश्वरको वचन हो। यो चाहिँ सुलेमान राजाले वास्तविक कुराहरूलाई यो पृथ्वीमा भएका थोकहरूलाई उसले खोजिरहेको छ। उसले त्यहाँनिर आफ्नो जीवनलाई त्यो जीवनको अर्थ खोज्नका निम्ति चाहिँ उसले प्रयास गरेको छ र उसले भनिरहेको छ
कि सबै मानिसको जीवनमा असल र खराबको समय चाहिँ निश्चय पनि आउँछ भन्ने कुराहरू बताएको छ। अर्को कुरा है, ढुङ्गा छर्ने एउटा समय छ र बटुल्ने एउटा समय भनेको अर्थ चाहिँ है, मानिसले खेतबारीमा काम गर्दाखेरि चाहिँ तिनीहरूले ढुङ्गाहरूलाई निकालेर फाल्छ है, पछि फेरि घर बनाउने बेला भएपछि फेरि त्यही ढुङ्गाहरू चाहिँ के गर्छ त फेरि बटुल्ने काम गर्छ। भनेको मतलब चाहिँ सबै ठाउँ र समयको लागि समय छ। कुनै पनि थोक है, हामी यो घरि है घरि बाहिर लान्छौँ, घरि भित्र ल्याउँछौँ, हो कि नि? फुललाई पनि यसको पनि के छ, आफ्नो समय छ है, हरेक कुराहरूको समय छ, हरेक कुराहरू। यसकारण चाहिँ सुलेमान राजाले के भनिरहेछ भन्दाखेरि चाहिँ सबै ठाउँ र समयको निम्ति चाहिँ समयको लागि चाहिँ समय छ भन्ने कुरो बताएको छ। अर्को कुरा, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय। यो चाहिँ यसले के बताएको छ भन्दा चाहिँ प्रेमको बारेमा बताएको छ, एउटा अवैध प्रेमको बारेमा र एउटा चाहिँ यथार्थ प्रेमको बारेमा, एउटा चाहिँ घिनलाग्दो प्रेमको बारेमा बताएको छ, एउटा चाहिँ साँचो प्रेमको बारेमा बताएको छ, एउटा चाहिँ स्वार्थी प्रेमको बारेमा बताएको छ, एउटा चाहिँ एकदम यथार्थ प्रेमको बारेमा बताएको छ है। यो कुरा एकदम याद गर्नुपर्छ है त। हामी यो पृथ्वीमा हुन्जेलसम्म चाहिँ हामीले दुईटै किसिमको प्रेम गरिरहेका हुन्छौँ, किनभने हामी अभिलाषी मानिसहरू हौँ, हामी पापले भरिएका छौँ। यसमा हामीमा धेरै स्वार्थहरू भएको कारणले चाहिँ धेरैचोटि चाहिँ हाम्रो प्रेमहरू के छ त, अवैध छ है, त्यो चाहिँ घिनलाग्दो छ, अशुद्ध छ, जसको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसलाई हामीले बिगारिरहेका हुन्छौँ। तर कतिवटा यस्तो प्रेम छ, त्यो प्रेम चाहिँ के छ त, एकदम यथार्थ छ। हितोपदेश 5 अध्यायको 18 देखि लिएर 21 पदमा यसरी लेखिएको छ, तेरो फोहरा आशीर्वादी होस् है, तेरो युवा अवस्थाको पत्नीसित तँ आनन्दित हो। हे मेरो छोरा अथवा हे मेरो छोरी, तँ किन वेश्याको मोहमा फँस्छस्? तँ किन अर्काको पत्नीलाई अथवा अर्काको पतिलाई अँगालिन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। यसकारण हामीले कस्तो किसिमको जीवन जिउँदैछौँ, हामीले के रोप्दैछौँ अहिले, त्यसको हामी निश्चय पनि कटनी गर्नेछौँ है त। यसकारण चाहिँ राम्रोसँगले विचार गर्नुहोस्। यहाँ लेखेको छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसको सबै मार्गहरू जाँच्नुहुन्छ। मानिसलाई हामी लुकाउन सक्छौँ, परमेश्वरलाई हामी लुकाउन सक्दैनौँ है। हाम्रो साथीहरूलाई हामी लुकाउन सक्छौँ, हाम्रो आमा बाउलाई हामी लुकाउन सक्छौँ, तर हामी परमेश्वर लुकाउन सक्दैनौँ। किनभने एकदमै स्पष्ट रहेछ परमेश्वरको वचनमा कि मानिसको चाल र सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ भन्ने कुरा। अर्को कुरा, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय है, राख्ने एउटा समय छ र फाल्ने एउटा समय भन्ने कुरा बताएको छ। मानिसको जीवनमा कहिले उन्नति कहिले अभाव हुन्छ, त्यो कुरा एकदम याद गर्नुपर्छ है। मान्छेलाई जहिले पनि अभाव मात्रै हुँदैन है, मान्छेलाई सधैँ पनि उन्नति मात्रै हुँदैन। मानिसको जीवनमा कहिले उन्नति हुन्छ, कहिले फलिभाव हुन्छ, कहिले प्रशस्त पैसा हुन्छ, कोही बेला चाहिँ एक पैसा पनि हुँदैन, कोही बेला प्रशस्त खानेकुराहरू हुन्छ, कोही बेला खानेकुरा नै हुँदैन, कोही बेला प्रशस्त लाउने कुराहरू हुन्छ, कोही बेला त्यो लाउने कुरा नै हुँदैन। यसकारण चाहिँ हरेक मानिसको जीवनमा चाहिँ कहिले उन्नति हुन्छ र कहिले चाहिँ अभाव हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर सुलेमान राजाले बताएको छ। बुद्धिमान मानिसले आफ्नो शक्ति धन कमाउनतिर लगाउँछ, तिनी दूरदर्शी हुन्छ र त्यो धन कहाँ राख्नुपर्छ र खर्च गर्नुपर्छ भन्ने एकदम विचारशील हुन्छ। यसकारण चाहिँ यहाँनिर सुलेमान राजाले के भनेको छ भने बुद्धिमान मानिस चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ आफ्नो शक्ति, सारा शक्ति, आफ्नो सारा परिश्रम चाहिँ धन कमाउनपट्टि लाग्छ। त्यति मात्र नभएर ऊ चाहिँ एकदम दूरदर्शी हुन्छ है। अब के हुन लागेको छ है भन्ने कुरो चाहिँ उसले पहिल्यैदेखि नै के गरिन्छ, एकदमै विचार गरेर राख्नुपर्छ र कति बेला खर्च गर्नुपर्छ र कति बेला चाहिँ उसले चाहिँ जोगाएर राख्नुपर्छ भनेको एकदमै विचारशील हुन्छ। यसकारण परमप्रभुको भय मान्नु नै ज्ञानको सुरु हो। बुद्धि चाहिँ कसरी प्राप्त गर्न सकिन्छ? पवित्र परमेश्वरको डर र भय मानेर है। यसकारण त्यो बुद्धिमा चाहिँ हामी के हुन सक्छ, विचारशील हुन सक्छ र बुद्धिमान मानिसले मात्रै आफ्नो शक्ति चाहिँ धन कमाउनतिर लगाउँछ र ऊ एकदमै दूरदर्शी हुन्छ भन्ने कुरा बताएको छ। अर्को कुरा, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय भन्ने कुरा बताएको छ। प्राचीन संसारलाई हेर्ने हो भनेदेखि चाहिँ, विशेष यहुदीहरूको इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ, इजरायलीहरूको इतिहासलाई हेर्ने हो भने चाहिँ दुःखको चिन्हको स्वरूप चाहिँ है तिनीहरूले के गर्ने गर्थ्यो, कपडा च्यात्ने चलन थियो।
तिनीहरू जब दुःख आइपर्थ्यो तिनीहरूले आफ्नो लुगाहरू च्यात्ने गर्थ्यो र जब शोक र विलापको समय सकिन्छ तब त्यो च्यातिएको लुगालाई चाहिँ फेरि तिनीहरूले सिलाउने गर्थ्यो है, मर्मत गर्ने गर्थ्यो। जस्तै उदाहरणको लागि उत्पत्ति 37 अध्यायको 29 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ जब रुबेन खाल्टामा फर्के, जुन खाल्टामा युसुफलाई तिनीहरूले फालेको थियो, त्यस बेला युसुफलाई खाल्टोमा नदेख्दा उनले आफ्नो लुगा च्याते भन्ने कुरा बताएको छ। दुःखको बेलामा चाहिँ पुरानो करारका मानिसहरूले चाहिँ आफ्नो लुगा च्यात्ने गर्थे। 34 पदमा 37 अध्यायको 34 पदमा तब याकुबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्बरमा भाङ्रा लगाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। र यसो त्यति बेला चाहिँ के थियो त भन्दाखेरि चाहिँ मानिसहरू शोकमा हुँदाखेरि, पीडामा हुँदाखेरि, दुःखमा हुँदाखेरि चाहिँ तिनले लुगा च्यात्ने गर्थे। र जब शोकको समय सिद्धिन्थ्यो, जब यो पीडाको समय सकिन्थ्यो, त्यसपछि चाहिँ तिनीहरूले चाहिँ आएर चाहिँ के गर्थ्यो त, त्यही लुगा चाहिँ च्यातेको लुगा फेरि सिलाएर चाहिँ लाउने गर्थ्यो। यस कारण यहाँनिर बताएको छ दुःख है, यहाँ चाहिँ च्यात्ने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ। अर्को कुरा चाहिँ चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ है। यस कारण प्यार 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 मात्रै बोल्ने राम्रो होइन। यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ यहाँनिर है त। हामी सबैले समय र परिस्थितिलाई हेरेर चाहिँ के गर्नुपर्छ त, अगाडि बढ्नुपर्छ। हरेक समय हरेक परिस्थितिलाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यस कारण चाहिने बेलामा बोल्नुपर्छ र अरू बेला चाहिँ चुप लाग्नुपर्छ। एउटा भनाइ छ, साइलेन्ट इज गोल्ड एन्ड स्पिकिङ इज सिल्भर है त। चुपचापसँग रहने बस्ने मान्छे चाहिँ सुन बराबर अरे, धेरै बोल्ने मान्छे चाहिँ चाँदी बराबर अरे है। याकुब अयुब 2 अध्यायको 13 पदमा जब अयुबलाई एकदमै ठुलो दुर्घटना भएको छ र अयुब अत्यन्तै बिरामी भएको छ भन्ने कुरो उनका 3 जना साथीहरूले सुने, ती 3 जना साथीहरू चाहिँ फर्केर आएको छ अयुबलाई हेर्नको निम्ति। र जब तिनीहरूले अयुबको अवस्थालाई देखे तब तिनीहरूले 7 दिन 7 रातसम्म तिनीहरूले एक शब्द पनि बोलेको छैन, चुपचापसँगले बोलेको तिनीहरू चाहिँ रहेको छ। यस कारण चाहिँ कतिखेर बोल्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सिक्नु पर्यो, कति बेला चुप लाग्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सिक्नुपर्छ। हितोपदेश 15 अध्यायको 23 पदमा लेखेको छ, गरम मिसाजले मानिसले कलह मचाउँछ तर धैर्यवान मानिसले चाहिँ झगडा शान्त गराउँछ है त। मान्छेलाई रिस उठेको बेलामा बोलेकै बोल्यो, त्यसले के गर्छ त, झन् झगडा उत्पन्न हुन्छ भन्ने कुरा बताएको छ। तर धैर्यवान मानिसले झगडा शान्त गराउँछ। हितोपदेश 17 अध्यायको 28 पदमा लेखेको छ, चुप लागि बस्ने मूर्ख मानिस पनि बुद्धिमान ठानिन्छ भन्ने कुरा बताएको छ। मूर्ख मान्छे पनि चुप लागेर बस्यो भने चाहिँ बुद्धिमान ठानिन्छ भन्ने कुरा बताएको छ। र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो चाहिँ विवेकी है, विवेकी मानिन्छ भन्ने कुरा बताएको छ। अर्को कुरा, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ भन्ने कुरा बताएको छ। यो सबै प्रेम गर्ने र घृणा गर्ने जीवनका भावनात्मक साधारण तत्त्वहरू हो अथवा कुराहरू हो। कतिवटा यस्ता कुराहरू छन् जसलाई हामीले प्रेम गर्नुपर्छ है। जस्तै प्रभु यीशु ख्रीष्टले यूहन्ना सुसमाचार 13 अध्यायको 34 र 35 पदमा भन्नुभयो, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु, तिमीले एउटाले अर्कोलाई प्रेम गर। र जब तिमीले एउटाले अर्कोलाई प्रेम गर्छौ, यसैबाट अरू मानिसले थाहा पाउनेछौ कि तिमीहरू चाहिँ मेरा चेलाहरू हो। यसकारण चाहिँ हामीले प्रेम गर्नुपर्छ। कतिवटा यस्ता कुराहरू छ जसलाई हामीले के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यो चाहिँ के हो, हामीले एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ भन्ने कुरा। तर कतिवटा यस्ता कुराहरू छन् जसलाई हामीले घृणा गर्नुपर्छ है त। यो कुरा म पढ्न चाहन्छु। हितोपदेश 6 अध्यायको 16 देखि लिएर 19 पदसम्म घृणा गर्ने कुराहरू, परमेश्वरले के कुरालाई घृणा गर्नुहुन्छ भन्ने कुराहरू 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। 7औं चाहिँ यो उहाँको दृष्टिमा घृणित छ। के रहेछ भन्ने कुरा हेर्नुहोस् न। पहिलो कुरा, अहङ्कारी आँखालाई परमेश्वरले घृणा गर्नुहुन्छ, झुटो बोल्ने जिब्रोलाई परमेश्वरले घृणा गर्नुहुन्छ, निर्दोषको रगत बगाउने चाहे आफ्नो होस् चाहे अर्काको होस् परमेश्वरले घृणा गर्नुहुन्छ, दुष्ट योजनाहरू रच्ने हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ, खराबी काम गर्ने झट्टै अग्रसर हुने पाइलाहरू परमेश्वरले घृणा गर्नुहुन्छ, असत्य बोल्ने र झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिसलाई परमेश्वरले के गर्नुहुन्छ त, यो 7वटा कुराहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। सबैभन्दा बढी घृणा गर्ने कुरा चाहिँ 7औं कुरा भनेको छ। 7औं कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ दाजुभाइहरूको बिचमा झगडा उठाउने व्यक्ति चाहिँ परमेश्वरले सबभन्दा बढी घृणा गर्नुहुन्छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ प्रेम गर्ने एउटा समय छ,
घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ, है त। यो सबैबाट हामीले के पाठ सिक्नुपर्छ भन्दा हामी ती कुराहरूमा भर पर्नुपर्छ जसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। The lessons to be learned in all of this is that we should depend on the things in which we have no ultimate control, हैन। यसकारण चाहिँ यी सबैबाट हामी के पाठ सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामी ती कुराहरूमा भर पर्नुपर्छ जसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ र हामीले उपदेशक 3 मा भएको प्रवचनलाई चाहिँ एकदमै मन लगाएर ध्यान लगाएर हामीले के गर्नुपर्छ त पाठ गर्नुपर्छ भन्ने कुरा बताएको छ। र अर्को भागमा हामी आउँछौँ, हेर्नुहोस् है त। अर्को भागमा चाहिँ त्यसपछि हामी 9 पददेखि लिएर 15 पदसम्म मेन्स ड्युटी रिगार्डिङ द टाइम्स एन्ड सिजन्स, समय र ऋतुहरूप्रति मानिसको कर्तव्य के हो त। किनकि जीवनका यस्ता विषयहरू र घटनाहरू छन् जसलाई एउटा व्यवस्थाले शासन गरिरहेको छ, जसलाई चलाउने मानिसको क्षमताभन्दा बाहिर छ। हेर्नुहोस् है त, यो पृथ्वीमा जति पनि विषयहरू छ, इस्युजहरू छ, इभेन्ट्सहरू छ, घटनाहरू घटिरहेको छ, यो चाहिँ एउटा विशेष किसिमको व्यवस्थाले यसलाई परिचालन गरिरहेको छ। यो चाहिँ हाम्रो क्षमताभन्दा बाहिर छ, है। यसकारण कति बेला आँधी आउँछ, कति बेला तुफान आउँछ, है, यो चाहिँ हाम्रो हातमा छैन, है। कति बेला कोभिड आउँछ, है, कति बेला विभिन्न किसिमका महामारीहरू आउँछ, त्यो हाम्रो हातमा छैन। यो चाहिँ मानिसको क्षमताभन्दा बाहिर छ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। तर मानिसले के गर्नुपर्छ भन्दा मानिसको कर्तव्य चाहिँ के हो त। त्यही भएर सोलोमनले प्रश्न गरेको छ, काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र, है। 9 पदमा लेखेको छ, काम गर्ने आफ्नो परिश्रमबाट के लाभ पाउँछ र भन्ने कुरो 9 पदमा बताएको छ। यसको उत्तर चाहिँ हामी 1 अध्यायको 2 पदमा हामी पाउँछौँ। त्यहाँ चाहिँ के कुरो बताएको छ भन्दाखेरि चाहिँ व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै कुरो व्यर्थ हो। सुलेमान राजाले जति पनि आफ्नो जीवनलाई, है, यो जीवनको अर्थ खोज्नको निम्ति उसले प्रयास गरेको छ। यो पृथ्वीमा गर्ने हरेक कुराहरू व्यर्थ छ भन्ने कुराहरू, हरेक कुराहरू व्यर्थ छ। अहिले हामीलाई के मन लागेको हुन्छ, पछि हामीले त्यही कुरा मन लाग्दैन र के भयो, त्यो व्यर्थ भयो त्यो कुराहरू भन्ने कुरा यहाँनिर बताएको छ। यसका सबै कुराहरू व्यर्थ छ भन्ने कुरा बताएको छ। यी सबै प्रयासहरूले परमेश्वरले नियुक्त गर्नुभएको समय र ऋतुहरूलाई छल्न पनि व्यर्थ हो। यसकारण परमेश्वरले जति पनि योजनाहरू बनाउनु भएको छ, परमेश्वरले जति पनि व्यवस्थाहरू बनाउनु भएको छ, जति पनि परमेश्वर एउटा सिस्टम्सहरू बनाउनु भएको छ, प्रणालीहरू बनाउनु भएको छ यो पृथ्वीलाई परिचालन गर्नको निम्ति, त्यसलाई छलेर हामी अगाडि बढ्नु चाहिँ के हो त, व्यर्थ हो, है। अहिले हामी एकदम बाठो छौँ। पापको कारणले गर्दाखेरि चाहिँ मानिसले चाहिँ असल र खराबको ज्ञान दिने फल खाएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू एकदमै बाठो भएको छ। तर कस्तो बाठो भएको छ, परमेश्वरको अगाडि मूर्ख बाठो भएको छ। यसकारण त्यो बाठोपनले थुप्रै कुराहरू गर्न खोज्छ, तर हरेकचोटि मानिस चाहिँ लडी नै रहेको हुन्छ। यसकारण चाहिँ यो सबै प्रयासहरूले परमेश्वरले नियुक्त गर्नुभएको समय र ऋतुहरूलाई छल्न पनि व्यर्थ हो भन्ने कुरा। मानिसको कर्तव्य चाहिँ हामीभन्दा बाहिरको परिस्थितिलाई जान्नु र ग्रहण गर्नुपर्छ। यसकारण हामीले के बुझ्नुपर्छ, हाम्रो कर्तव्य चाहिँ के छ भन्दाखेरि चाहिँ यो सारा सिस्टम्सहरू, यो सारा योजनाहरू, यो जति पनि व्यवस्थाहरू छ परमेश्वरले बनाउनु भएको यो संसारलाई परिचालन गर्न, त्यो के हो भन्ने कुरो चाहिँ हामीले जान्नु आवश्यक छ र त्यसलाई ग्रहण गर्नुपर्छ, है। त्यो कुरो चाहिँ किनभने यो चाहिँ हाम्रो मानिसको एकदमै क्षमताभन्दा चाहिँ एकदमै बाहिर छ। 10 देखि 15 पदसम्म हेर्नुहोस् है। मानिसको खाँचो भनेको नै परमेश्वरले राखिदिनु भएको हरेक योजनालाई थाहा गर्नु हो। मानिसको कर्तव्य के हो, वाट इज द निड अफ द ह्युमन बिङ भन्दाखेरि चाहिँ मानिसले जे कुरो योजना बनाउनु भएको छ त्यो योजना चाहिँ बुझ्नु आवश्यक छ। मेरो जीवनमा परमेश्वरले के योजना राख्नु भएको छ त्यो योजना चाहिँ बुझ्नु आवश्यक छ। मानिसले परमेश्वरको सुन्दर योजनालाई पूर्ण रूपले प्रशंसा गर्न सक्दैन, किनकि तिनीहरूले त्यो समाप्त भएको देख्न सक्दैन। हाम्रो जीवनमा परमेश्वरले जुन योजनाहरू राख्नु भएको छ त्यो मानिसले उसको जीवनमा त्यो पुरा भएको उसले देख्नै सक्दैन। यसलाई हामीले खोज्नु पर्यो, हामीले त्यसलाई निरन्तर रूपले जान्नु पर्यो। अनि त्यो जान्नको निम्ति के गर्नुपर्छ, परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। Man cannot fully appreciate the beauty of God's overall schemes because they cannot see the finished product, है त। मानिसले जीवनलाई हेर्ने दृष्टिकोण चाहिँ डोरीमा भएको गाँठो जस्तो मात्र देखिन्छ।
है डोरीमा एउटा गाँठो फुका है जीवनमा एउटा गाँठो आयो है अनि बल्ल गाँठो फुकाइसक्यो अब त मेरो जीवनमा गाँठो आउँदैन होला भने फेरि अर्को गाँठो आइहाल्छ है मान्छेले के गरेछ त्यो गाँठो फुकाएको एउटा गाँठो फुकायो है पहिलो वेभ आयो है अब अर्को वेभ आयो फेरि अर्को वेभ आउँदैछ हैन यस्तो चाहिँ जीवनमा के छ हरेकचोटि चाहिँ विभिन्न किसिमको गाँठोहरू फुकाएकै छ यसकारण मानिसहरू हरेस खाइसकेको छ मानिसहरूले जीवनको अर्थलाई बुझेको छैन यस्तै रहेछ भन्ने कुरा मान्छेले चाहिँ विचार गरिरहेको छ आउँदै गर्छ है सामना गर्दै जानुपर्छ टल्दै जान्छ भन्ने कुरा चाहिँ मानिसले त्यसरी मात्रै सोचेको छ तर परमेश्वरले चाहिँ उच्च दृष्टिकोणले हेर्नुहुन्छ र त्यो चाहिँ आफ्नै हातले बनाएको हुनु है उहाँ आफैले बनाउनु भएको छ अति नै सुन्दर छ भन्ने कुरा म तपाईँलाई पढ्न चाहन्छु हेर्नुहोस् त 10 र 11 पदमा 3 अध्यायको 10 र 11 पदमा एकदम राम्रोसँगले उल्लेख गरेको छ यसरी लेखेको छ परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ है परमेश्वरले जे पनि राख्नु भएको छ पृथ्वीमा हरेक कुरालाई उहाँले सुन्दर बनाउनुहुन्छ र त्यो सुन्दरतालाई चाहिँ हामीले देख्न सक्नुपर्छ भन्नु खोजेको उहाँले मानिसहरूको हृदयमा अनन्त पनि राखिदिनु भएको छ तापनि मानिसहरूले परमेश्वरको आदिदेखि अन्त्यसम्म गर्नुभएको छ त्यसले गहिरै बुझ्न सक्दैन यसकारण मानिसले यो कुरा बुझ्न सक्दैन यो मानिसको बहसभन्दा बाहिर छ मानिसको नियन्त्रणभन्दा बाहिर छ यसकारण यदि हाम्रो जीवनमा है हाम्रो जीवनलाई समय र ऋतुहरू अनुसार बुझ्ने र ग्रहण गर्ने हो भने हामीले अनन्त दृष्टिकोणले हेर्नु आवश्यक छ जे जति यो पृथ्वीमा भइरहेको छ जे जति मेरो जीवनमा घटना घटिरहेको छ जे जति एक अर्कामा यो घटनाहरू घटिरहेको छ यो हरेक घटनाहरूलाई बुझ्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ सांसारिक दृष्टिकोणले होइन हाम्रो दृष्टिकोणले होइन अनन्तको दृष्टिकोणले परमेश्वरको दृष्टिकोणले चाहिँ हेर्नुपर्छ भन्ने कुरो बताएको छ र मात्रै परमेश्वरले हरेक कुराहरू चाहिँ सुन्दर बनाउनुहुन्छ भन्ने कुरो बताएको छ मानिसले जे गर्छ त्यसमा चाहिँ उत्तम त बनाउनुपर्छ यसकारण मानिसले जे गर्छ त्यसलाई बेस्ट त्यसले चाहिँ गर्न सक्नुपर्छ भन्ने कुरा अब हामी के गर्ने त है त हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन हामी कुनै पनि बेला मर्न सक्छौँ हामीलाई कुनै पनि बेला रोग लाग्न सक्छ हामी कुनै पनि बेला हाम्रो खुट्टाहरू भाँचिन सक्छ कुनै पनि बेला हाम्रो आँखाहरू निस्किन सक्छ है किन हाम्रो जीवनको नियन्त्रण हामीमा छैन अब त्यो कुरो हामी हरेकले बुझ्नुपर्छ कुनै पनि बेला हामी मर्न सक्छौँ है त अब हामी के गरे त हाम्रो जीवनका सबै प्रश्नहरूको उत्तर हामी पाउँदैनौँ किन यस्तो भयो होला फल्नलाई किन यस्तो भयो होला त्यो पास्टरले कति राम्रो सेवकाई गरेको किन त्यसलाई प्रभुले उठाउनु भयो होला हामीसँग उत्तर छैन जीवन अनिश्चित छ भन्ने जानेर अब हामी के गर्ने त है यहाँनिर चाहिँ दुईटा कुराहरू बताएको छ यहाँ सुलेमान राजाले दुईटा कुरा बताएको छ हेर्नुहोस् है त हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन हाम्रो जीवनका सबै प्रश्नहरूको उत्तर हामी पाउँदैनौँ जीवन अनिश्चित छ है ग्यारेन्टी छैन यो लाइफको हामी 100 वर्षसम्म बाँच्छौँ भने ग्यारेन्टी छैन अर्को 5 वर्षसम्म बाँच्छौँ भने ग्यारेन्टी छैन अर्को 2 वर्षसम्म बाँच्छौँ भने चाहिँ ग्यारेन्टी छैन कुनै पनि कुरो अनिश्चित छ यसकारण अब हामीले के गर्नुपर्छ त दुईटा कुराहरू गर्नुपर्छ एउटा चाहिँ 12 र 13 पदमा लेखिएको छ हेर्नुहोस् है त सबभन्दा पहिले के भनेछ जीवनमा रमाउनुपर्छ भन्ने कुरो बताएको छ है जीवनमा के गर्नुपर्छ अरे रमाउनुपर्छ भन्ने कुरो बताएको छ पहिलो कुरा है त 12 र 13 पदमा म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नु भन्दा है त यहाँ असल गर्नु भन्दा अरू असल कुरो केही छैन है त परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट होस् सबभन्दा पहिलो कुरो चाहिँ रमाउनुपर्छ भन्ने कुरो बताएको छ हामी सधैँ यो पृथ्वीमा बाँचिरहँदैनौँ हामी एक दिन यो पृथ्वीबाट बिदा निश्चय पनि हुनेछौँ हामीसँग सीमित समय मात्र छ हामीसँग एकदमै लिमिटेड टाइम छ यसकारण यो सीमित समयलाई चाहिँ हामीले ठिकसँगले चाहिँ सदुपयोग गर्नुपर्छ हामीले बेठिकसँगले चाहिँ प्रयोग गर्नु हुँदैन यसकारण चाहिँ है धेरै मान्छेले आफ्नो सारा समय केमा प्रयोग गरेको छ टिभीमा प्रयोग गरेको छ आफ्नो सारा समय मोबाइलमा प्रयोग गरेको छ आफ्नो सारा समय केमा गरेको छ है फेसबुकमा प्रयोग गरेको छ इन्टरनेटमा प्रयोग गरेको छ तर हामीसँग चाहिँ एकदमै लिमिटेड समय छ एकदम याद गर्नु हामीसँग एकदमै थोरै समय छ हामी कुनै पनि बेला हामी यो पृथ्वीबाट हामी बिदा हुन सक्छौँ हाम्रो जीवनको ग्यारेन्टी हामीसँग छैन हामीले नियन्त्रण गर्न सक्दैनौँ म यति वर्ष बाँच्छु भनेर चाहिँ हामी ग्यारेन्टी लिन सक्दैनौँ
यसकारण चाहिँ आफ्नो बहुमूल्य समयलाई चाहिँ हामीले खेर फाल्नु हुँदैन। जुन परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ त्यो जीवनलाई चाहिँ हामीले खेर फाल्नु हुँदैन। हरेक दिन परमेश्वर दिनुभएको एउटा उपहार हो। हरेक नयाँ दिन परमेश्वरले हामीले उपहार स्वरूप उहाँले दिनुहुन्छ। उहाँले जे जति दिनुभएको छ त्यसमा हामी रमाउनुपर्छ, हामी खुसी हुनुपर्छ। 24 घन्टा परमेश्वरले दिनमा दिनुहुन्छ है। त्यो 24 घन्टाभित्रमा हामीले पवित्र परमेश्वरको निम्ति, जसले यो सारा आकाश र पृथ्वीलाई बनाउनु, जसले तपाईँ र मलाई सुन्दरतामा यो बनाउनु भएको छ, उहाँको निम्ति हामीले कति बहुमूल्य समयहरू बिताइरहेका छौँ त। समयलाई सदुपयोग गर र उहाँको निम्ति सक्दो जिउने प्रयास गर्नुपर्छ। दोस्रो कुरो के भनेको छ? पहिलो कुरो के भनेको छ? हामी रमाउनुपर्छ भन्ने कुरो बताएको छ है त। दोस्रो कुरो चाहिँ परमेश्वरको आदर गर्नुपर्छ भन्ने कुरो चाहिँ 14 पदमा लेखेको छ। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ है त। यसकारण चाहिँ जे जति यो पृथ्वीमा हामी गर्छौँ है, जे जति छ यो पृथ्वीमा, हामी त्यसलाई बढाउन पनि सक्दैनौँ, घटाउन पनि सक्दैनौँ। हाम्रो उमेरलाई 1 इन्च पनि हामी बढाउन सक्दैनौँ। हाम्रो हाइटलाई अहिले विभिन्न किसिमको औषधिहरू लगाए तापनि त्यो चाहिँ हुँदैन है। मान्छेले विभिन्न कुराहरू गर्न सक्छ, त्यो चाहिँ आर्टिफिसियलहरू हुनसक्छ, तर ओरिजिनल चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। किनभने परमेश्वरले जे कुरो तोक्नु भएको छ त्यो मात्रै हुन्छ। यस कारण हामी केही पनि घटाउन पनि सक्दैनौँ, बढाउन पनि सक्दैनौँ। यसकारण चाहिँ मानिसले के गर्नुपर्छ? पवित्र परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। यसो जे छ त्यो अघिबाट नै थियो, जे हुनेछ त्यो पहिलाबाट नै थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। यसकारण तपाईँ र मेरो जीवनमा हामीले जति पनि गरेका छौँ गल्ती कामहरू, हरेक गल्तीको उहाँले हिसाब लिनुहुन्छ। त्यो चाहिँ एकदम ग्यारेन्टी हो भन्ने कुरा। हामी जीवनलाई नियन्त्रण गर्न सक्दैनौँ, तर परमेश्वरले मात्र नियन्त्रण गर्न सक्नुहुन्छ। यसकारण परमेश्वरको आदर गर्नुपर्छ। यो हाम्रोमा भएको यो प्राण, शरीर, आत्मा, यो एकमुठी सास, यो तपाईँ र मबाट आएको होइन, यो त परमेश्वरबाट आएको, परमेश्वरबाट आएको। अब अहिले मान्छेहरूले हेर्नुहोस् न, परमेश्वरले यति धेरै प्रशस्त मात्रामा अक्सिजन दिनुभएको छ। हामी जन्मिएको दिनदेखि लिएर हामी नमरुन्जेलसम्म हामीले फ्रीको अक्सिजन हामीले लिइरहेका छौँ। तर अलिकति बिमारी हुने बित्तिकै, हस्पिटलमा जाने बित्तिकै त्यो अक्सिजन लगाउने बित्तिकै पैसा तिर्नुपर्छ। जुन कुरो परमेश्वरले सित्तैमा सृष्टि गर्नुभएको छ, मानिसले त्यसलाई नै फेरि के गर्नु रहेछ? पैसा तिरेर चाहिँ प्रयोग गरेछ है। 2 हप्ताको 1 हप्ताको भेन्टिलेटरमा बस्ने बित्तिकै, अक्सिजनमा बस्ने बित्तिकै त्यसको हजारौँ रुपियाँ पैसा तिर्नुपर्छ। तर अहिले तपाईँले मैले सित्तैमा यो अक्सिजन लिइरहेको छौँ है। त्यसको लागि हामीलाई कुनै महत्त्व नै छैन, त्यसको लागि कुनै भ्यालु नै छैन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ उपदेशकले भनिरहेको छ, यो जीवनलाई भ्यालु गर्न सिक्नुपर्छ भन्ने कुरा। यो जीवन चाहिँ परमेश्वरको एउटा गिफ्ट हो र प्रत्येक दिन जुन परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ एउटा उपहार हो। यसकारण चाहिँ हामीले परमेश्वरको आदर गर्नुपर्छ भन्ने कुरा। परमेश्वरले नियुक्त गर्नुभएको जीवन है त, परमेश्वरले नियुक्त गर्नुभएको जे जति छ, यो जीवन लगायत जे जति कुराहरू छ है, कुरामा मानिसले जतिसुकै प्रयास गरे तापनि केही पनि गर्न सक्दैन है। एक दिन पनि आयु मान्छेले बढाउन सक्दैन, एक दिन पनि आयु मान्छेले घटाउन सक्दैन। यो पृथ्वीमा जे सिस्टमहरू छ, हरेक कुराहरू मानिसले त्यसलाई बदलिन सक्दैन, किन यो परमेश्वर आफैले राखिदिनु भएको छ। जुन कुरामा हाम्रो नियन्त्रण छैन र जो यी सबै थोकको नियन्त्रण हुन्छ, उहाँको अघि चाहिँ झुक्नु आवश्यक छ है त। उहाँ चाहिँ साँचो नियन्त्रक हुनुहुन्छ। अब हामी यहाँबाट के सिक्छौँ? हेर्नुहोस् त, हामीले के सिक्छौँ? अहिलेसम्म जति पनि हामीले अध्ययन गऱ्यौँ, यी सबै कुराबाट हामी के सिक्छौँ भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ जीवन चाहिँ हरेकचोटि परिवर्तन हुन्छ है। यसकारण यो जीवनलाई चाहिँ उत्तम बनाउनको निम्ति बुद्धि साथ तयार हुनुपर्छ भन्ने कुरो बताएको छ। परम प्रभुको भय मान्नु नै ज्ञानको सुरु हो। यसकारण चाहिँ जीवन चाहिँ हरेकचोटि परिवर्तन हुन्छ है। कोही बेला कोभिड आउँछ, कोही बेला सुनामी आउँछ, कोही बेला ठुलो तुफान आउँछ, कोही बेला हैजा फैलिन्छ है। हरेकचोटि चाहिँ के हुन्छ त? परिवर्तन हुँदै जान्छ। तर जीवनलाई यदि बेस्ट बनाउने हो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ? बुद्धि साथ काम गर्नुपर्छ। यो बुद्धि कहाँबाट आउँछ? परमेश्वरको डर मानेर, परमेश्वरको भय मानेर आउँछ है त। मोबाइल खेलेर आउँदैन। मानिसको दोस्रो कुरा, मानिसको जीवनलाई परमेश्वरले नै के गर्नुहुन्छ त? छिचल्नुहुन्छ। यसकारण बुद्धि यसैमा छ, हामीले नम्रता साथ यसलाई स्वीकार गर्नुपर्छ। हामी परमेश्वरभन्दा ठुलो हुन सक्दैनौँ। परमेश्वरको योजनाभन्दा हामीले आफ्नो योजनामा हामी सफल हुन सक्दैनौँ। हामीले हजारवटा योजनाहरू बनाउँछौँ होला,
यो गर्नको निम्ति त्यो गर्नको निम्ति है परमेश्वरभन्दा 2 कदम अगाडि कुद्न चाहन्छौँ होला। तर यो जीवनलाई है मानिसको जीवनलाई परमेश्वर आफैले नै छिचल्नुहुन्छ। हामी परमेश्वर जित्न सक्दैनौँ। यसको बुद्धि यसैमा छ कि हामी चाहिँ नम्रता साथ परमेश्वरले मलाई बनाउनु भएको, यो जीवन परमेश्वर दिनुभएको भनेर चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तेस्रो कुरा, हामीले हाम्रो जीवनको समय र ऋतुहरू परिवर्तनलाई झेलिरहेको बेला परमेश्वरको अगुवाई खोज्नुपर्छ है। हरेकचोटि यस्तो परिस्थितिहरू अझै धेरै आउँछ अब जीवनमा। पहिला पनि आएकै हो र अहिले पनि आएकै छ। यो ठुलो महामारी आएकै छ र यस्तो डरलाग्दो ऋतुहरूमा, यस्तो डरलाग्दो समयहरूमा है हामी हरेकले यो परिवर्तनलाई हामीले झेलिरहेको बेलामा चाहिँ हामीलाई पवित्र परमेश्वर चाहिन्छ है। हामी बेसी बाटो हुँदैन है, हामी एक्लो छैनौँ है, परमेश्वर हामीसँग हुनुहुन्छ है। हामीलाई परमेश्वरको अगुवाईमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ बताएको छ। मानिसको साँचो आनन्द चाहिँ चौथो कुरो चाहिँ परमेश्वरमा भर परेर मात्रै आउँछ, परमेश्वरमाथि विश्वास गरेर मात्रै आउँछ। नभए मानिसको साँचो आनन्द मान्छेले पाउन सक्दैन है। र अर्को कुरा हामीले सिक्नुपर्ने कुरा चाहिँ धेरै कुराहरू जो हाम्रो नियन्त्रणमा नभए तापनि है, यो पृथ्वीमा धेरै कुराहरू हाम्रो नियन्त्रणमा छैन, नभए तापनि हामीले आफ्नो व्यवहारलाई चाहिँ ठिक बनाउनुपर्छ है। बिहेभियर्सहरूलाई चाहिँ हाम्रो व्यवहारलाई चाहिँ ठिक पार्नुपर्छ र आफ्नो चरित्रलाई निर्माण गर्नुपर्छ र परमेश्वरको आज्ञा पालन गर्ने वा नगर्ने निर्णय गर्नुपर्छ है। परमेश्वरको आज्ञा पालन गर्ने र नगर्ने निर्णय गर्नुपर्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आज हामीले सिकेको कुरा यही हो। जीवन चाहिँ हरेकचोटि परिवर्तन हुँदाखेरि चाहिँ है हामीले आफ्नो जीवनलाई चाहिँ ठिक बनाउनको निम्ति, उत्तम बनाउनु, बेस्ट बनाउने चाहिँ पवित्र परमेश्वरको ज्ञान र बुद्धि चाहिन्छ भन्ने कुरा र उहाँमाथि भरोसा गर्ने मानिसहरू चाहिँ ज्ञान र बुद्धि प्राप्त गर्छ। मानिसको जीवनलाई नै परमेश्वर छिचाल्नुहुन्छ। यसकारण बुद्धि यसैमा छ। हामीले नम्रतालाई स्वीकार गर्न सक्नुपर्छ। हामीले हाम्रो जीवनको समय र ऋतुहरूलाई परिवर्तन झेलिरहेको बेलामा चाहिँ हामीले परमेश्वरको अगुवाई खोज्नुपर्छ र मानिसको साँचो आनन्द चाहिँ परमेश्वरमाथि भरोसा गरेर मात्रै आउँछ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र आजको यस वचनलाई हामी यही राख्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरौँ।